हेलो नमस्ते एन्ड वेलकम टु माई च्यानल। आज म सी प्रोग्रामिङ फर बिगिनर यसमा चाहिँ मैले हिस्ट्री अफ सी प्रोग्रामिङ, त्यसपछि फर्स्ट सी प्रोग्रामिङको फर्स्ट प्रोग्राम, अनि यसमा चाहिँ हाउ टु क्यालकुलेट फ्लोट भ्यालु। जस्तै यसमा चाहिँ इक्जाम्पलमा चाहिँ एउटा दुईवटा भ्यालु 3 र 4 गर्दाखेरि यसलाई डिभाइड गर्दाखेरि जस्तै 4 डिभाइडेड बाई 3 गर्दाखेरि यो चाहिँ जस्तो 1.5 आउँछ भने यो डिभाइड गर्दाखेरि यहाँ प्रोग्राममा 1 मात्र आउँछ। यो पोइन्ट पछाडिको पनि यो हामीले प्रोग्राम गर्नेछौँ आज। अनि त्यसपछि एउटा प्रोग्राममा इन्टिजर, फ्लोट, क्यारेक्टर इन्टर गरेर अनि यसको हामीले भ्यालु पनि निकाल्छौँ। ल आजको भिडियो स्टार्ट गरौँ। पहिला हिस्ट्री अफ कम्प्युटर। हिस्ट्री अफ सी प्रोग्रामिङ, सरी अघि मैले भन्नमा मिस्टेक भयो। हिस्ट्री अफ सी प्रोग्रामिङ, यो सी प्रोग्रामिङ चाहिँ 1972 मा डेभलप भएको हो। सी प्रोग्रामिङ ल्याङ्ग्वेज was developed in 1972 by Dennis Richard। यो मान्छेले 1972 मा सी प्रोग्रामिङ डेभलप पत्ता लगाएको हो है त। त्यसपछि हाम्रो दोस्रो पोइन्ट डेनिस रिचार्डसन। प्रोनाउन्सिएसन मिस्टेक भयो भने आफै मिलाएर बुझ्नु होला। इज नोन एज द फाउन्डर अफ द सी प्रोग्रामिङ। सी प्रोग्रामिङ ल्याङ्ग्वेज। अनि यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज किन डेभलप गरेको हो भन्दाखेरि यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पहिला चाहिँ हाम्रो चाहिँ यो बीसीपीएल ल्याङ्ग्वेज थियो। यिनीहरू चाहिँ यिनीहरूको समस्या हटाउनको लागि हाम्रो सी प्रोग्रामिङ डेभलप गरेको हो है त। थर्ड पोइन्ट चाहिँ हाम्रो it was developed to overcome the problem of previous language such as बीसीपीएल इटिसी। ल यो चाहिँ हिस्ट्री अफ कम्प्युटर। फेरि म एकचोटि अझै भन्न चाहेँ, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ 1972 मा डेभलप गरेको कुन मान्छेले? डेनिस रिचार्ड्स। अनि यो चाहिँ डेनिस रिचार्ड्स चाहिँ फाउन्डर अफ सी प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो किन सी प्रोग्रामिङ डेभलप गरेको हो भन्दाखेरि यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा पहिला चाहिँ बीसीपीएल ल्याङ्ग्वेज थियो। यो यिनीहरूको समस्याहरू समाधान गर्नको लागि यो हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेको। ल त्यसपछि हाम्रो फर्स्ट प्रोग्राम इन सी, यो चाहिँ हामीले लेख्छौँ। यो पहिला चाहिँ हामीले सी प्रोग्रामिङको फर्स्ट ल्याङ्ग्वेज स्टार्ट गर्नुभन्दा पहिला हामीले चाहिँ यो प्रोग्रामिङ कसरी लेख्छ, कसरी कम्पाइल हुन्छ, अनि कसरी रन हुन्छ, यिनीहरूको बारेमा हामीले चाहिँ थाहा हुनैपर्छ। जस्तै तपाईँहरूले प्ले नर्सरीमा एकै पढ्नुभयो होला, पक्कै पनि तपाईँहरू पढ्नुभयो होला। यदि त्यो प्ले नर्सरीमा तपाईँहरूले एकैचोटि एबिसिडी त पक्कै आउँथेन होला। सरहरू अथवा म्याडमहरूले चाहिँ कपी समाएर अथवा तपाईँहरूको हात समाएर लेख्न लगाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। हो त्यसरी चाहिँ हामीले चाहिँ सी प्रोग्रामिङ पहिला पढ्नुभन्दा सी प्रोग्रामिङको एबिसिडी जान्नुभन्दा पहिला हामीले चाहिँ
यो प्रोग्रामिङ कसरी लेख्छ, कसरी लेख्नुपर्छ, कम्पाइल कसरी गर्नुपर्छ, रन कसरी गर्नुपर्छ हो त्यसको बारेमा हामीलाई थाहा हुनैपर्छ। ल त्यसपछि हामीले चाहिँ सी प्रोग्रामिङ लेख्नको लागि हामीले चाहिँ थुप्रै एप्सहरू छन् अथवा सफ्टवेयरहरू भनौँ। त्यसलाई पहिला सी प्रोग्रामिङ लेख्दाखेरि हामीले चाहिँ सुरुमा टर्बो सी प्लस प्लसबाट गर्न पनि सकिन्छ, देवबाट गर्न पनि सकिन्छ, भिजुअल स्टुडियो भन्नेबाट नि हामीले प्रोग्रामहरू लेख्न सकिन्छ। हो तपाईँहरूसँग जुन छ त्यो ओपन गर्नुहोस् अनि ओपन गरिसकेपछि हो यो प्रोग्राम लेख्नुहोस् त। पहिला हैज इन्क्लुड stdio.h, त्यसपछि हैज इन्क्लुड conio.h, त्यसपछि हाम्रो void main आयो कर्ली ब्र्याकेट अनि हामीले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ कमेन्ट लेख्छौँ। म तपाईहरुलाई बुझाउँछु, चिन्ता नलिनु होला। दिस इज माई युट्युब च्यानल। त्यसपछि वेलकम टु गुप्ता ट्युटोरियल। इन्जोय विथ माई भिडियो। चिन्ता नलिनु होला, म सबै बुझाउँछु तपाईहरुलाई। Keep watching and subscribe my YouTube channel. त्यसपछि if you are new in this channel, त्यसपछि हामीले कमेन्ट बन्द गरौँ। त्यसपछि हामीले चाहिँ प्रिन्ट अफ, यो कन्टिन्यू हुन्छ है प्रोग्राम। प्रिन्ट अफ हेलो गाइज, इट्स मी प्रवीण गुप्ता presented Gupta tutorial channel। त्यसपछि गेट सियत अनि यहाँ कर्ली ब्र्याकेट बन्द। ल मैले चाहिँ यो माथिको छ नि, यो माथिको हाम्रो चाहिँ यो माथिको यिनीहरू छ नि, यो दुईटा, यो हाम्रो प्री प्रोसिजर डाइरेक्टिभ भन्छ यसलाई। यो चाहिँ टन्नै हुन्छ यस्ताहरू। म चाहिँ हैज इन्क्लुड stdio.h, यस्तै गरी हैज इन्क्लुड conio.h, त्यस्तै गरी हाम्रो हैज इन्क्लुड string.h, त्यस्तै गरी हाम्रो हैज इन्क्लुड graphics.h हो। यिनीहरू छ नि हाम्रो, यो चाहिँ हाम्रो प्री प्रोसेसर डाइरेक्टरी भन्छ यसलाई। यो पुरै हो हाम्रो प्री प्रोसेसर डाइरेक्टरी। यो चाहिँ सी ल्याङ्ग्वेजमा हाम्रो पहिले लाइब्रेरी फङ्सनमा डिफाइन गरेको हुन्छ यिनीहरू। अनि हाम्रो चाहिँ यो पछाडिको छ नि stdio.h, conio.h, string.h,
ग्राफिक्स डट एच यिनीहरू चाहिँ हाम्रो चाहिँ हेडर फाइल भन्छ है। यो यिनीहरूलाई मात्र हेडर फाइल भन्छ। यो हामीले सबैले भन्नु पर्दाखेरि यो चाहिँ प्रिपोज डाइरेक्टिभ भन्छ। यो ब्राकेटमा छ नि यो हाम्रो चाहिँ हेडर फाइल भन्छ है त। अनि त्यसपछि हामीले प्रोग्राम लेख्नुभन्दा लेख्छौँ चाहिँ कसरी, यो हाम्रो लाइनमा लेख्नुपर्छ है त। यसरी पहिला यहाँ चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ हुन्छ, त्यसपछि हाम्रो मेन फङ्सन हुन्छ भोइड मेन, अनि हाम्रो चाहिँ कर्ली ब्राकेट। यहाँ चाहिँ हाम्रो चाहिँ भोइड मेन फङ्सनभित्र हाम्रो सबै प्रोग्रामहरू लेख्छौँ। अनि यहाँ चाहिँ यो कर्ली ब्राकेट हुन्छ नि हो जस्तै हो, यो हाम्रो ट्याक्कै लाइनमा लेख्नुपर्ने हुन्छ प्रोग्रामहरू। यदि तपाईँहरू लेख्नुभयो के अरे लाइनमा लेख्नुभयो भएन भने मिस्टेक पनि हुनसक्छ। हाम्रो चाहिँ सबै प्रोग्राम लेख्छौँ हाम्रो लाइनभित्रै लेख्नुपर्छ। ल अब यहाँ यसो कुरा गरौँ, यसको चाहिँ मैले स्टेप वाइज सम्झाउँछु, तपाईँहरूलाई चिन्ता नलिनु होला। यो चाहिँ ह्याज इन्क्लुड stdio.h भन्ने फङ्सन छ नि हो। यो stdio.h को फुल फर्म चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट हो है त। stdio.h को फङ्सन के अरे फुल फर्म चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट हो। अनि यो चाहिँ यसमा चाहिँ हाम्रो प्रिन्ट एफ स्क्यान यिनीहरू हाम्रो डिफाइन पहिल्यै गरेको हुन्छ कुनमा, stdio.h मा। यो पहिल्यैदेखि हाम्रो प्रिन्ट एफ र स्क्यान एफ डिफाइन गरिसकेको हुन्छ लाइब्रेरी सी को लाइब्रेरी फङ्सनमा। त्यसपछि हाम्रो पालो आयो ह्याज इन्क्लुड conio.h को फुल फर्म चाहिँ कन्सोल इनपुट अनि आउटपुट। यो भनेको गेट सिएच डिफाइन गरेको हुन्छ कुनभित्र, conio.h भित्र। यो गेट सिएचले चाहिँ हाम्रो आउटपुट स्क्रिन होल्ड गर्नको लागि गेट सिएच युज गरेको हुन्छ। त्यसपछि हाम्रो आयो यो डबल स्ल्यास। यो डबल स्ल्यास भनेको चाहिँ सिंगल लाइन कमेन्ट हो। अनि त्यसपछि स्ल्यास, अनि यहाँ चाहिँ जे पनि लेख्नुहोस्। अनि यो भनेको मल्टिपल लाइन कमेन्ट हो। यदि हामीले यो प्रोग्राम यसमा जे पनि तपाईँहरू लेख्नुहोस्, यदि हामीले प्रोग्राम रन गर्छौँ भने यदि तपाईँहरूले यो कमेन्टभित्र लेख्नुभयो भने यो चाहिँ हाम्रो डिस्प्ले हुँदैन। त्यसपछि हाम्रो यो प्रोग्राम रन कसरी हुन्छ, रन गर्नको लागि हामीले Ctrl+F9 की प्रेस गरेपछि हाम्रो प्रोग्राम रन हुन्छ। अनि रन भएपछि तपाईँहरूले के अरे आउटपुट स्क्रिनमा देख्न सक्नुहुन्छ। ल जस्तै यो हाम्रो फर्स्ट प्रोग्रामिङको यो हामीले प्रोग्राम रन गर्छौँ है त। मैले चाहिँ मोबाइल मोबाइलबाट तपाईँहरूलाई के अरे यो देखाउँछु रन गरेर। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ मैले पहिलेदेखि लेखेर राखिसकेको छु टाइम वेस्ट हुन्छ भनेर। ल यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो दुईवटा माथिको प्री प्रोसेस डाइरेक्टली लेख्यौँ, भोइड मेन लेख्यौँ। त्यसपछि मैले चाहिँ यो सुरुमा सिंगल लाइन कमेन्ट, त्यसपछि मल्टिपल लाइन कमेन्ट अनि प्रिन्ट एफ भित्र हेलो गाइज इट्स मी प्रवीण गुप्ता प्रेजेन्टेड गुप्ता ट्युटोरियल च्यानल। अनि यहाँ चाहिँ लास्टमा सेमिकोलन हुन्छ भन्ने थाहा नै छ। ल हामीले यसलाई चाहिँ रन गरेर हेर्छौँ। हामीले हेर्छौँ यो कसरी यो प्रिन्ट एफलाई मात्र डिस्प्ले हुन्छ, किनकि यो लाइन कमेन्टहरू हुन्छ नि, यो सिंगल लाइन कमेन्ट अनि मल्टिपल लाइन कमेन्ट यिनीहरू चाहिँ रन हुँदैन। ल हेरिहालौँ, तपाईँहरूलाई पनि हेर्न सक्नु। ल हेर्न सक्नुभयो नि, प्रिन्ट एफमा तपाईँहरूले जे लेख्नुहुन्छ नि त्यही डिस्प्ले भयो। हेलो गाइज इट्स मी प्रवीण गुप्ता प्रेजेन्टेड गुप्ता ट्युटोरियल च्यानल। त्यसपछि हामीले यो किन डिस्प्ले भएन भन्दाखेरि यो कमेन्टहरू कुनै हालतमा डिस्प्ले हुँदैन, किनकि तपाईँहरूलाई बुझ्नको लागि यो चाहिँ कमेन्टहरू बनाइदिएको छ। दिस इज माई युट्युब च्यानल, वेलकम टु गुप्ता ट्युटोरियल, इन्जोय विथ माई भिडियो, किप वाचिङ एन्ड सब्सक्राइब माई युट्युब च्यानल इफ यु आर न्यू इन दिस च्यानल।
हो यिनीहरू छ नि कमेन्टहरू छ प्रिन्टएफमा जे छ त्यही हाम्रो रन हो यो। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो नै हो हाम्रो आउटपुट स्क्रिनमा डिस्प्ले हुने। ल अब अर्को भिडियो के अरे सरी अब अर्को टपिक भनेको चाहिँ हाम्रो चाहिँ जस्तै हामीले मानौँ सम मल्टिप्लाई अथवा डिभाइड गर्दाखेरि जस्तै एउटा नम्बर एउटा 3 अर्को चाहिँ मानौँ 5 लियौँ। जस्तै सम गर्दाखेरि 5 + 3 त अफकोर्स 8 नै हुन्छ, मल्टिप्लाई गर्दाखेरि 15 हुन्छ, डिभाइड गर्दाखेरि हाम्रो चाहिँ 5:2 गर्दाखेरि मानौँ हाम्रो 2.5 आउला, सरी 1.5 आउँछ। तर हामीले चाहिँ यो कम्प्युटर के अरे सरी यो सी प्रोग्रामिङले हामीले फ्लटको युज गरेर यो पछाडिको भ्यालु आउँदैन। यो पछाडिको भ्यालु कसरी आउँछ हो यो प्रोग्राम मैले तपाईँहरूलाई सिकाउँदैछु है त। ल यो मैले चाहिँ यो प्रोग्राम तपाईँहरूलाई सिकाउनुभन्दा अगाडि मैले प्रिन्टएफ त्यसपछि स्क्यानएफको बारेमा म थोरै जानकारी दिन्छु तपाईँहरूलाई। यो दुईटा चाहिँ पहिल्यै नै सी प्रोग्रामिङको stdio.h भित्र डिफाइन गरेको हुन्छ। यो stdio भने हाम्रो हेडर फाइल हो। त्यसपछि हाम्रो प्रिन्टएफको सेन्ट्याक्स चाहिँ हाम्रो यहाँ चाहिँ प्रिन्टएफ लेख्छौँ, त्यसपछि स्ल्यास अनि यहाँ चाहिँ मेसेज लेखेर बलियो मेसेज लेखेर हाम्रो जस्तै इन्टिजर छ भने हाम्रो %d हुन्छ, क्यारेक्टर छ भने हाम्रो %c हुन्छ, फ्लट छ भने %f हुन्छ, त्यसपछि स्ट्रिङ छ भने %s हुन्छ। ल मानौँ हाम्रो माथि चाहिँ इन्टिजर भयो, त्यसपछि हाम्रो चाहिँ प्रिन्टएफ यहाँ चाहिँ मेसेज लेखेर %d अनि यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। ल यसको मैले इक्जाम्पल तपाईँहरूलाई सिकाउँछु, चिन्ता नलिनु होला। जस्तै यहाँ चाहिँ इन नै मानौँ, यो चाहिँ सेन्ट्याक्स हेरिदिउँ त फेरि एकचोटि। प्रिन्टएफ फर्मेट स्ट्रिङ त्यसपछि आर्गुमेन्ट हुन्छ, एगुमेन्ट लिस्ट भन्छ यसलाई त, अनि लास्टमा सेमिकोलन हुन्छ है त हाम्रो। अनि यहाँ स्क्यानएफको कुरा गर्नुपर्दा सेम हो, यहाँ चाहिँ प्रिन्टएफको ठाउँमा स्क्यानएफ हुन्छ। अनि हाम्रो चाहिँ फर्मेट स्ट्रिङ सेम हुन्छ, एगुमेन्ट लिस्ट। ल लास्टमा नि सेमिकोलन। ल अब चाहिँ प्रोग्राम हामीले बनाउँछौँ। प्रोग्राम तपाईँहरूलाई बुझाउनको लागि हैज इन्क्लुड stdio.h त्यसपछि हैज इन्क्लुड conio.h त्यसपछि void main हामीले चाहिँ लाइनिङमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। इन्टिजर एउटा x y c d e मानौँ है त। त्यसपछि हामीले प्रिन्टएफ हामीले चाहिँ दुईटा नम्बर लिनुपर्ने हुन्छ। सो हामीले इन्टर एनी 2 नम्बर, त्यसपछि हाम्रो स्क्यानएफ %d एउटा इन्टिजर छ, इन्टिजर भनेपछि %d भयो, फेरि %d। हामीले यहाँ चाहिँ एड्रेस अफ x एड्रेस अफ y हामीले इन्टर गरेको भ्यालु चाहिँ इन्टर गरेको भ्यालु चाहिँ हाम्रो मेमोरी लोकेसनमा गएर बस्छ। त्यसपछि हामीले सुरुमा हामीले सम गर्नुपर्ने हुन्छ समको। त्यसपछि हामीले के भनेको थियौँ, एउटा सम एउटा मल्टिप्लिकेसन एउटा डिभिजनको प्रोग्राम हामीले गर्दैछौँ। डिभिजनमा हाम्रो फ्लोट भ्यालु निकाल्नुपर्ने हुन्छ। सो हामीले अब चाहिँ मल्टिप्लिकेसनको भयो, अब चाहिँ हामीले डिभिजनको निकाल्नुपर्ने हुन्छ। डिभिजनमा हाम्रो
एक्स डिभाइडेड बाई वाई। अनि यो को भ्यालु हाम्रो फ्लोटमा निकाल्नु पर्ने हुन्छ। सो हामीले को भ्यालु इन्टिजर लेखेर हुँदैन, हाम्रो को भ्यालु फ्लोट लेख्नु पर्ने हुन्छ। त्यसै गरी यिनीहरूको भ्यालु लेखिसकेपछि यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। सो हाम्रो प्रिन्ट अफ, मैले चाहिँ डाइरेक्ट लेखिदिएँ पर्सेन्टेज दिएँ, त्यसपछि फेरि पर्सेन्टेज दिएँ। यो इन्टिजर सी भने इन्टिजर भयो, डी भने पनि इन्टिजर भयो, चाहिँ हाम्रो फ्लोट भ्यालु फ्लोट हुने भयो। सो हाम्रो चाहिँ फ्लोट भनेको पर्सेन्टेज अफले डिनोट गर्ने हो। त्यसपछि सिडिई अनि हाम्रो लास्टमा गेट सिएच अनि हाम्रो यो कर्ली ब्र्याकेट बन्द। ल जस्तै मानव युजरले, मैले तपाईँहरूलाई रन गरेर देखाउँछु, चिन्ता नलिनु होला, एकैछिन समय लाग्छ। हामीले यहाँ चाहिँ को भ्यालुमा डिभाइड गर्दाखेरि यो गर्दाखेरि हाम्रो इरर आउन सक्छ। सो हामीलाई फ्लोटको भ्यालु फ्लोटमा भ्यालु निकाल्दाखेरि हामीलाई चाहिँ फ्लोट ब्र्याकेटमा लेख्नुपर्छ एक्स अनि डिभाइडेड बाई वाई। यो गर्दाखेरि बल्ल हाम्रो फ्लोटमा भ्यालु, यो फ्लोट ब्र्याकेटमा फ्लोट छ नि, यो तपाईँहरूले तल पनि लेख्न सक्नुहुन्छ अथवा माथि पनि लेख्न सक्नुहुन्छ है त। त्यस्तै गरी अब यहाँ चाहिँ रन गर्दा, ल यो प्रोग्राम रन हो। ल मैले चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, कपीमा मैले चाहिँ माथि फ्लोट लेखेँ, तर यहाँ मैले मोबाइलमा चाहिँ रन गर्दाखेरि मैले फ्लोट तल लेखेँ। जता पनि लेख्दा पनि हुन्छ। मैले चाहिँ यो प्रोग्राम सबै सेम हो। मैले फ्लोट युज गरेँ, इन्टिजर एक्स वाई गरेँ, अनि प्रिन्ट एफमा चाहिँ मेसेज दिएँ युजरलाई दुईवटा नम्बर इन्टर गर भनेर। त्यसपछि यो एक्स वाई चाहिँ मेमोरी लोकेसनमा गएर बस्छ। सी भने एडिसन गऱ्यो, त्यसपछि मल्टिप्लिकेसन, अनि यो चाहिँ डिभाइड गर्यो। यो फ्लोट युज गर्दाखेरि हाम्रो पोइन्ट पछाडिको नम्बर पनि आउँछ, नआउने होइन। त्यसपछि हाम्रो यो लास्ट टर्मको यो सिडिईलाई यो तिनवटालाई प्रिन्ट अफ गर्यो। ल अब चाहिँ रन गर्दा प्रोग्राम हामीले रन गर्दाखेरि इन्टर 2 नम्बर भनेर मेसेज आयो। इन्टर 2 नम्बर मानव मैले एउटा 8 युज गरेँ, त्यसपछि मैले 7 युज गरेँ। हाम्रो 8 प्लस 7 युज गर्दाखेरि 16 हुन्छ। जोड्दाखेरि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एक्स प्लस वाई जोड्दाखेरि हाम्रो 9 प्लस 7 युज जोड्दाखेरि 16 हुन्छ। त्यसपछि हाम्रो मल्टिप्लिकेसन भयो, मल्टिप्लिकेसन 9 इन्टु 7 गर्दाखेरि 60 भयो। त्यसपछि हाम्रो 9 डिभाइडेड बाई 7 गर्दाखेरि 1.285715। पोइन्ट पछाडिको हाम्रो 6वटा नम्बर आयो। पोइन्ट पछाडिको 6वटा होइन, म 6वटा चाहिँदैन, मलाई 6वटा चाहिँदैन, मलाई 2टा भए पुग्छ। त्यसको लागि हामीले चाहिँ यहाँ पर्सेन्टेज एफमा गएर 0.01 गरे पनि हुन्छ। 0.01 गरेपछि हाम्रो अघि 9 र 7 गरेको थिएँ, ल हेर्न सक्नु 0.01 भनेको पोइन्ट पछाडि भनेपछि 1 नम्बर। सो हाम्रो 1.3 आयो। ल यो चाहिँ मैले चाहिँ फ्लोट भ्यालुमा कसरी नम्बर डिभाइड गर्दाखेरि कसरी फ्लोट भ्यालु निकाल्छ त्यो मैले गराइदिएँ। अबको चाहिँ मैले स्ट्रिङ भ्यालु कसरी अथवा क्यारेक्टर भ्यालु कसरी इनपुट गर्ने अनि त्यसलाई कसरी डिस्प्ले गर्ने म तपाईँहरूलाई सिकाउँछु। ल अब इक्जाम्पल 3 मा स्टार्ट गरौँ है त। हैज इन्क्लुड stdio.h, त्यसपछि हाम्रो हैज इन्क्लुड conio.h, त्यसपछि हाम्रो void main कर्ली ब्र्याकेट, त्यसपछि हाम्रो एउटा इन्टिजर, अर्को चाहिँ फ्लोट, अनि अर्को चाहिँ हाम्रो क्यारेक्टर। अनि हाम्रो यो क्लियर यो भन्दाको अगाडिको आउटपुट चाहिँ त्यो पनि डिस्प्ले हुन्छ, त्यो डिस्प्ले नहोस् भनेर हाम्रो क्लियर स्क्रिन गर्नुपर्छ। त्यसपछि हाम्रो प्रिन्ट एफ युजरलाई हामीले चाहिँ 2टा नम्बर इन्टर गर भनेर मेसेज दिनुपर्ने हुन्छ। इन्टर एनी 2 नम्बर
2 नम्बर त्यसपछि हाम्रो स्क्यानएफ दुईटा नम्बर भनेपछि एउटा इन्टिजर हुने भयो एउटा चाहिँ हाम्रो फ्लोट हुने भयो अनि यो एड्रेस अफ ए मा अर्को चाहिँ एड्रेस अफ बी हुने भयो त्यसपछि हाम्रो मैले चाहिँ सम गरेँ सरी त्यसपछि यो म स्क्यानएफ गरेपछि फेरि प्रिन्ट गर्छ के भनेर एउटा इन्टर लेटर भनेर मेसेज दिन्छ त्यसपछि स्क्यानएफ %c किन क्यारेक्टरको लागि हाम्रो %c युज हुन्छ एड्रेस अफ जेड भयो त्यसपछि फेरि हाम्रो प्रिन्ट एफ के भयो द स्ट्रिङ इज %c अनि जेड अनि बल्ल हाम्रो c = a + b मैले चाहिँ सम गरिदिएँ यो दुईटा नम्बर छ नि मैले सम गरिदिएँ दुईटा नम्बरको फेरि सम पछि प्रिन्ट एफ %d यो c भन्ने चाहिँ हाम्रो सरी c भन्ने चाहिँ फ्लोट भयो फ्लोट भयो भने चाहिँ हाम्रो यहाँ %f हुन्छ तपाईहरुलाई पनि थाहा होला %f त्यसपछि c लाई प्रिन्ट गर्नुपर्ने हुन्छ अनि हाम्रो लास्टमा गेट ch अनि यहाँ चाहिँ कर्ली ब्र्याकेट बन्द हुन्छ ल मैले यो प्रोग्राम के गरेँ भन्दाखेरि मैले चाहिँ दुईटा नम्बर इन्टर गर्न लगाएँ युजरलाई त्यो दुईटा नम्बर युजरलाई इन्टर गरेपछि त्यो दुईटा नम्बर मेमोरी लोकेसनमा गएर बस्छ फेरि मैले एउटा लेटर इन्टर गर्न लगाएँ जस्तै मैले ए भन्ने लेटर इन्टर गर्न लगाएँ त्यो लेटर गएर मेमोरी लोकेसनमा बस्छ फेरि त्यही लेटरलाई मैले प्रिन्ट गरेँ द स्ट्रिङ इज भनेर फेरि त्यही मैले युजरले जुन लेटर इन्टर गरेँ त्यही लेटर चाहिँ प्रिन्ट गर्न लगाएँ अनि लास्टमा हाम्रो चाहिँ c = a + b दुईटा इन्टर गरेको नम्बर चाहिँ जोडेँ अनि जोडेको लागि प्रिन्ट गरेँ त्यस्तो पनि अनि प्रिन्ट गरेँ ल यही हो प्रोग्राम ल अब चाहिँ मैले तपाईहरुलाई यो प्रोग्राम रन गरेर देखाउँछु ल यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मैले चाहिँ अघिको कोड यो मैले मोबाइलमा रन गर्नको लागि मैले लेखिसकेँ यहाँ चाहिँ तपाईहरु मैले एउटा इन्टिजर ए भन्ने युज गरेँ त्यसपछि फ्लोट युज गरेँ त्यसपछि मैले क्यारेक्टर अनि यो भन्दाको अगाडिको लेखेको तपाईहरुको आउटपुट हुन्छ त्यसलाई क्लियर गर्नको लागि clr या cr स्क्रिप्ट युज गरेँ अनि त्यसपछि मैले इन्टर दुईटा नम्बर भन्ने मेसेज इन्टर गर्न लगाएँ युजरलाई मेसेज दिए त्यो दुईटा नम्बर चाहिँ गएर मेमोरी लोकेसनमा बस्छ त्यसपछि एउटा लेटर इन्टर गर्न लगाए त्यसपछि यो लेटर चाहिँ स्क्यानर भनेपछि मेमोरी लोकेसनमा जाने भयो त्यही लेटर चाहिँ प्रिन्ट हुन्छ द स्ट्रिङ = %c भनेर प्रिन्ट हुन्छ अनि यो चाहिँ मैले c = a + b यो चाहिँ सम गरेँ यो डबल/ एडिसन भनेपछि मैले चाहिँ कमेन्ट युज गरेँ यहाँ चाहिँ एडिसन हुन्छ भनेर मैले सम्झिनको लागि कमेन्ट युज गरेँ यही द सम अफ टु नम्बर इज यो भनेको 0.01 भनेको थाहा नै होला पोइन्ट पछाडिको नम्बर युज गर्नको लागि अनि यो c भन्ने फंक्सन ल यसलाई रन गरौँ त इन्टर टु नम्बर भने मैले चाहिँ एउटा हाम्रो इन्टर टु नम्बर भनेपछि यहाँ हेर्न सक्नुहुन्छ एउटा इन्टर टु नम्बर भनेपछि एउटा इन्टिजर छ अर्को चाहिँ फ्लोट हुन्छ सो हामीले फ्लोट भ्यालु युज गर्न पनि सक्छौँ है त इन्टिजर भनेपछि मैले एउटा 9 युज गरेँ अर्को चाहिँ फ्लोट भनेपछि 6.8 युज गरेँ है त त्यसपछि इन्टर लेटर भनेपछि मैले चाहिँ p युज गरेँ ल तपाईहरुले हेर्न सक्नुहुन्छ द स्ट्रिङ = p अनि द सम अफ टु नम्बर इज यो दुईटालाई जोड्दाखेरि 15.8 अनि यो 15.8 फ्लोट भ्यालु सँगै आयो किनकि म 0.8 के यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले 0.0 ल तपाई ल मैले चाहिँ %0.01 भनेको पोइन्ट पछाडिको एउटा आओस् भनेर मैले यो युज गरेको रन गर्दाखेरि फेरि अघि मैले ल 7 अनि अर्को चाहिँ 8.9 युज गरेँ ल इन्टर लेटर भनेपछि फेरि मैले y इन्टर गरेँ हेर्न सक्नुहुन्छ द स्ट्रिङ = y यो स्ट्रिङ
भयो। यो दुईटालाई जोड्दाखेरि 15.9 हुन्छ। ल यो चाहिँ हाम्रो चाहिँ कम्प्लिट भयो। आजको यो भिडियोमा हिस्ट्री अफ सी प्रोग्रामिङ सिक्नुभयो, फर्स्ट प्रोग्रामिङ सिक्नुभयो, क्यालकुलेट फ्लोट भ्यालु कसरी फ्लोट भ्यालु क्यालकुलेट गर्ने त्यो पनि सिक्नुभयो। अनि राइट यो तिनटालाई के अरे इनपुट गरेर कसरी आउटपुट निकाले त्यो पनि हेर्नुभयो। थ्याङ्क यू गाइज वाचिङ फर दिस।